अहिले बिहानको 6 बज्यो। नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्क सँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई साथी दीपा तिमल सिन्हासँगै मदन पौड्यालको स्वागत छ। आज 2079 साल चैत 22 गते बुधबार, चैत शुक्ल पक्षको चतुर्दशी तिथि, सन् 2023 अप्रिल 5 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। चालू आर्थिक वर्षमा 4.1% को आर्थिक वृद्धि हुने एडीबी र विश्व बैंकको प्रक्षेपण, महँगी घट्ने अनुमान। 57 महिनामा विमानस्थलबाट मात्र तस्करीको 1.5 क्विन्टल सुन बरामद। तस्करी बढे पनि सुन बरामदको दर भने घट्यो। सुन तस्करीको शैली बदलियो। धेरैजसो राजमार्ग जीर्ण बन्दै मर्मतमा ढिला सुस्ती, यात्रु कष्टकर यात्रा गर्न बाध्य। अपरेसन गरेको मान्छे आधा मान्छे मलाई त बुरा हाल बनायो। अब हिजो भनौँ पानी पर्यो, चिफ्लो भएर रातभरि त्यही बसेर आयो। त्यो बाटो खनेर माटो फालिदिएछ, रातो माटो, रातभरि त्यसै जङ्गलमा बस्नु परेछ। अनि गाडी पनि बहुत बिग्रिने, समस्या। चिनिया प्रधानमन्त्री र रुसी समकक्षी बीच फोन वार्ता, पारस्परिक सम्मान र आपसी विश्वासमा जोड। र आइपीएल क्रिकेटमा गुजरातको लगातार दोस्रो जित, दिल्ली 6 विकेटले पराजित। तातोले झन्डै जिब्रो चाहियो। मलाई 1 लाख रुपैयाँ दिनु न। पहिला मलाई हँसाएर देखाऊ। मैले तपाईलाई हँसा भने तपाईले मलाई 1 लाख रुपैयाँ दिनुहुन्छ? मैले दिने होइन नि त, जस्मिन पेन्ट्सले दिन्छ। जस्मिन कुल कमेडी फुल। तपाई पनि स्ट्यान्ड अप कमेडी खिचेर पठाइहाल्नुहोस् है। पहिलो हुनुभयो भने 1 लाख, दोस्रो हुनुभयो भने 50,000 र तेस्रो हुनुभयो भने 25,000 नगद पुरस्कार पाउनुहुन्छ। थप जानकारीको लागि जस्मिन पेन्ट्सको आधिकारिक फेसबुक पेज जस्मिन पेन्ट्स नेपाल फलो गर्नुहोला वा 98 024 86 385 मा व्हाट्सएप, भाइबर वा सिधै सम्पर्क गर्नुहोला। नेपाली मनको नेपाली रङ, जस्मिन पेन्ट्स। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। अब कृषि सम्बन्धी सम्पूर्ण सेवा तथा सामग्रीहरू पाउनुहोस् एकै ठाउँमा। मल, बिउ, विषादी, औजार, उपकरण र सम्पूर्ण प्राविधिक सेवाहरू अब नजिकैको एग्रोभेट, सहकारी तथा कम्पनीको आधिकारिक विक्रेताहरूकोमा गई सम्पर्क गर्नुहोला। मुक्तिनाथ कृषि कम्पनी लिमिटेड, समृद्धिको आधार कृषि, कृषिको आधार प्रविधि। थप जानकारीको लागि 98 023 10 964। क्यान्सर रोग सजिलै निको हुन सक्छ। समयमा पहिचान र विशिष्ट उपचार सेवाका लागि नेपाल क्यान्सर हस्पिटल एन्ड रिसर्च सेन्टर, हरिसिद्धि, ललितपुर। लामो समयको अनुभव प्राप्त छुट्टा छुट्टै क्यान्सर विशेषज्ञहरू, तालिम प्राप्त तथा अनुभवी नर्सिङ स्टाफ, प्यारामेडिक्सको टिमद्वारा मल्टिडिसिप्लिनरी अप्रोचमा अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक प्रविधि युक्त रेडियोथेरापी, किमोथेरापी, रेडियोलोजी, टार्गेटेड थेरापी, इम्युनोथेरापी इत्यादिद्वारा सबै प्रकारको क्यान्सरको उपचार। वरिष्ठ सर्जनहरूद्वारा अन्तर्राष्ट्रिय स्तरको अपरेसन थिएटरमा शल्यक्रिया, फ्रोजन सेक्सन सेवा, पेन म्यानेजमेन्ट टिम, अस्पतालजन्य संक्रमण हुन नदिन इन्फेक्सन कन्ट्रोल टिमको व्यवस्था सहित अब नेपालीको क्यान्सर उपचार नेपालमा नै। नेपाल क्यान्सर हस्पिटल एन्ड रिसर्च सेन्टर लिमिटेड, हरिसिद्धि, ललितपुर। फोन नम्बर 01 52 51 312 53 51 312। काया कैरनमा अब खबरको सिलसिला।
अन्तर्राष्ट्रिय बहुपक्षीय दात्री संस्था विश्व बैंक र एसियाली विकास बैंक एडीबीले चालू आर्थिक वर्षमा नेपालको 4.1% आर्थिक वृद्धि हुने अनुमान गरेका छन्। सरकारले चालू आर्थिक वर्षमा 4.5% को आर्थिक वृद्धि हुने संशोधित अनुमान सार्वजनिक गरिसकेको छ। चालू आर्थिक वर्षको बजेटमा सरकारले 8% को आर्थिक वृद्धि गर्ने लक्ष्य राखे पनि बाह्य क्षेत्रको प्रतिकूलताका कारण लक्ष्य संशोधन गरिएको थियो। यद्यपि एडीबी र विश्व बैंकले वृद्धि दर अझै घट्ने अनुमान गरेको हो। एडीबीले यसअघि सार्वजनिक गरेको प्रतिवेदनमा 4.7% को आर्थिक वृद्धि हुने प्रक्षेपण थियो, तर आर्थिक चुनौती बढ्दै गएपछि अनुमान घटाइएको छ। कसिलो मौद्रिक नीति, आन्तरिक मागमा संकुचन, कोभिडको समयमा दिएको स्टिमुलस कार्यक्रम फिर्ता लगायतका कारणले पहिलो त्रैमासमा आर्थिक वृद्धि 0.8% मात्रै कायम भएको प्रतिवेदनमा उल्लेख छ। एडीबीले आउँदो आर्थिक वर्षमा मुद्रास्फीति 6.2% मा सीमित रहने अनुमान गरेको छ। तेलको मूल्यमा आइरहेको गिरावट, कृषि उत्पादन सामान्य अवस्थामा फर्किने र भारतमा समेत मुद्रास्फीति घट्ने अपेक्षा सहित नेपालको मुद्रास्फीति पनि घट्ने अनुमान गरेको एडीबीले जानकारी दिएको छ। चालू आर्थिक वर्षको पहिलो 6 महिनामा मूल्य वृद्धि 8% पुगेको थियो। खाद्यान्नको मुद्रास्फीति 5.6% र गैर खाद्यान्नको 8.6% पुगेको थियो। चालू आर्थिक वर्षमा मुद्रास्फीति 7.4% मा सीमित हुने एडीबीको अनुमान छ। यसैबीच गभर्नर महाप्रसाद अधिकारी सहित नेपाल राष्ट्र बैंकका उच्च अधिकारीहरूलाई बोलाएर अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले ब्याजदर घटाउने उपायका विषयमा हिजो छलफल गर्नुभएको छ। छलफलमा अर्थमन्त्रीले बैंकमा ऋणको ब्याजदर घटाउन के गर्न सकिन्छ भन्ने चासो देखाएको अर्थ मन्त्रालयले जनाएको छ। जवाफमा गभर्नर अधिकारीले बैंकको ब्याजदर घट्दो क्रममा रहेको जानकारी गराउनु भएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालय र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको भन्सार कार्यालयका अधिकारीहरू तस्करीकै शैली बदलिएको बताउँछन्। कार्यालयका निमित्त प्रमुख एसएसपी लालमणि आचार्यले पछिल्ला दिन तस्करीको शैली बदलिएको घटना सतहमा आएको बताउनुभयो। उहाँले भन्नुभएको छ, विमानस्थलबाट सुन विभिन्न तौर तरिकाबाट तस्कर हुने गरेको विभिन्न घटनाले पुष्टि गर्छ। विशेष गरी पछिल्लो समय स्प्रे गरिएका सुन तस्करी हुने गरेको देखिएको छ। केही अभियुक्त पक्राउ पनि परेका छन्। उनीहरूले प्यान्ट, अन्डरवेयर लगाएका वस्त्रमा स्प्रे गरेर सुन तस्करी गर्ने गरेको भेटिएको छ। अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका अधिकृत दिपेन्द्र चौरसिया विमानस्थलबाट हुने सुन तस्करीको शैलीमा परिवर्तन आएको बताउनुहुन्छ। काठमाडौँ उपत्यकाभित्र गएको 57 महिनामा भन्सार कार्यालय र प्रहरीले 1.5 क्विन्टल सुन बरामद गरेको छ, जसमध्ये 85% सुन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद भएका छन्। हालको बजार भाव अनुसार बरामद सुनको मूल्य 1,84,67,72,570 रुपियाँ पर्छ। तथ्याङ्क अनुसार तस्करीको दर विगत वर्षको तुलनामा पछिल्लो वर्ष बढेको छ। विमानस्थलबाट तस्करीको दर बढे पनि समग्रमा सुन बरामद दर भने घट्न थालेको छ। बदलियो विमानस्थलबाट हुने सुन तस्करीको शैली स्प्रे र तरल बनाई हुन थाल्यो सुन तस्करी शीर्षकमा नयाँ पत्रिका दैनिकले खबर छापेको छ। सिक्टा सिंचाई आयोजनामा भएको भ्रष्टाचार सम्बन्धी मुद्दामा कालिका कन्स्ट्रक्सन प्रणालीका प्रमुख समेत रहेका पूर्व मन्त्री विक्रम पाण्डे सहित 21 जनालाई सफाई दिने विशेष अदालतको फैसला विरुद्ध अख्तियार दुरूपयोग अनुसन्धान आयोगले सर्वोच्च अदालतमा पुनरावेदन गरेको छ। ठेकेदार पाण्डे सहित कालिका कन्स्ट्रक्सनका प्रतिनिधि र आयोजनाका इन्जिनियर सहित आरोपित सबै प्रतिवादीलाई सफाई दिने विशेष अदालतको फैसला विरुद्ध अख्तियारले हिजो पुनरावेदन गरेको हो। राप्रपाका उपाध्यक्ष समेत रहेका पाण्डे प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्छ। विशेषबाट भएको फैसलालाई 8 बुँदामा त्रुटिपूर्ण रहेको भन्दै अख्तियारले त्यसलाई खारेज गरेर अनियमिततामा संलग्नहरूलाई बिगो र जरिमाना असुल उपर गरी जेल सजाय समेत गर्न माग गरेको छ। आगामी वैशाख 10 गते तनहु 1, चितवन 2 र बारा 2 मा हुने उपचुनाव आफ्नो पक्षमा पार्न दलहरूले सम्पूर्ण शक्ति केन्द्रित गरेका छन्। उम्मेद्वार चयनदेखि परिचालनसम्मका रणनीति बनाएर उनीहरू चुनावी मैदानमा होमिएका छन्। सत्ता गठबन्धनका 5 दलले तनहु र चितवनमा कांग्रेस तथा बारामा जसपाका उम्मेद्वारलाई अघि सारेका छन्। कांग्रेसले आफ्नो भागमा परेका क्षेत्रमा विरासत जोगाउने गरी रणनीति बनाएर काम थालेको छ। एमाले त्रिपक्षीय प्रतिस्पर्धामा लाभ उठाउने रणनीति सहित
तीनवटै क्षेत्रमा केन्द्रीय पदाधिकारीहरूलाई खटाउँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टीको तनहुँ र चितवनमा सहजै जित हासिल गर्ने तथा बारामा कड़ा प्रतिस्पर्धाका बीच नतिजा आफ्नो पक्षमा पार्ने आन्तरिक विश्लेषण छ। जसपाको सत्ता गठबन्धनका बलमा चुनाव जित्ने अपेक्षा रहेको छ। काया कैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो। बचत बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ। धेरै छन् बचतका खुशीहरू, बचत गरौँ। ग्लोबल आइएमए बैंक, सबैका लागि बैंक। बल्ल ढुक्क भयो। अब छिमेक, निर्धन उत्थान, जीवन विकास लगायत 35 भन्दा बढी लघुवित्तहरूको किस्ता रकम सजिलै ई सेवाबाट तिर्न मिल्ने सुविधा आएछ। यसका लागि मोबाइल वा वेबसाइटबाट ई सेवा लगइन गरी फाइनेन्सियल सर्भिसेस अनि त्यसमा भएको माइक्रो फाइनेन्स अप्सन छान्ने अनि आफूले ऋण लिएको माइक्रो फाइनेन्सको नाम छनौट गरी आफ्नो सदस्यता नम्बर, किस्ता रकम राख्ने र मोबाइल नम्बर राख्ने र प्रोसिडमा क्लिक गर्ने। भएन त सजिलो? अनि अर्को सुविधा चाहिँ 500 भन्दा बढी सहकारी संस्थामा ई सेवाबाट सजिलै रकम पनि जम्मा गर्न सकिन्छ। मेरो मोबाइलमा चल्छ ई सेवा। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेशनल लाइफ इन्स्योरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी नेशनल लाइफ इन्स्योरेन्स कम्पनी, लजिमपाट, काठमाडौँ। चामल र मैदाको तुलनामा कोदो, फाफर, चिनो, कागुनो, लट्टे आदिमा शरीरको लागि आवश्यक पोषक तत्वहरू प्राय बढी पाइने हुनाले यिनको नियमित सेवन गरेमा मुटु रोग, मधुमेह, उच्च रक्तचाप लगायतका रोग लाग्ने जोखिम कम हुनुका साथै बाल बालिकामा हुने कुपोषण र महिलामा हुने रक्त अल्पता समेत घटाउन सकिन्छ। तसर्थ खाने बानीमा परिवर्तन गरौं, दैनिक भोजनमा यस्ता बालिका परिकारहरूलाई समावेश गरी निरोगी बनाऊ। बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र, श्रीमहल, ललितपुर। तिमीले पनि पाउने, मलाई पनि आउने, आउने कुरो आएपछि मन भयो रमाउने। आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आइएमई पे रिफर एन्ड अर्न अफर। आइएमई पे मोबाइल एपलाई आफ्नो साथी सर्कलमा रिफर गर्ने र सो रिफर एक्सेप्ट गर्ने दुवैले पाउनुहोस् 25-25 रुपैयाँ। उज्यालो रेडियो नेटवर्क सँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले चालू आर्थिक वर्षमा 4.1% को आर्थिक वृद्धि हुने एडीबी र विश्व बैंकको प्रक्षेपण, महँगी घट्ने अनुमान, विमानस्थलबाट हुने सुन तस्करीको शैली बदलियो, उपचुनावमा दलहरूका आफ्नै रणनीति, सिक्टा भ्रष्टाचार, माटै दोषी भन्ने फैसला विरुद्ध सर्वोच्च पुग्यो अख्तियार लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। वन विभाग अन्तर्गतको एक कार्यालयकी कर्मचारी गौरी नाम परिवर्तन मातहत एक पुरूष गेम स्काउट थिए, जसले महिला भएकै कारण हेप्ने प्रवृत्ति बढ्दै गयो। 2 वर्ष अघि एक दिन ती कर्मचारीले यौन दुर्व्यवहार गरे। 2077 साल फागुन 16 गते राति 11 बजे आफूमाथि यौनजन्य दुर्व्यवहार भएको उनले बताएकी छिन्। न्यायकै खोजीमा पीड़कलाई विभागीय कार्यवाही हुनुपर्ने माग राख्दै उनी जिल्ला प्रशासन कार्यालय काठमाडौँदेखि प्रधानमन्त्री कार्यालयसम्म उजुरी दिन पुगिन्। अहिले एक निकुञ्ज कार्यालयमा रेन्जर पदमा कार्यरत उनी अझै न्यायबाट वञ्चित रहेकी छिन्। महिलामाथि कार्यस्थलमा हुने कुनै किसिमको यौन हिंसा निवारणका लागि ऐन बनाउन आवश्यक रहेको भन्दै सर्वोच्च अदालतले 2061 सालमा सरकारलाई निर्देशन दिएको थियो। 10 वर्षपछि ऐन पनि बन्यो, तर त्यसको प्रभावकारी कार्यान्वयन हुन नसकेको यस क्षेत्रका जानकारहरू बताउँछन्। ऐनमा सरकारी कार्यालय तथा निजी संघ संस्थामा महिला, पुरूष वा अन्यमाथि हुने कुनै पनि किसिमका यौन हिंसाबारे उजुरी गर्न सकिने व्यवस्था छ। वरिष्ठ
अधिवक्ता मीरा ढुङ्गाना भने कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार निवारण ऐनले उल्टै पीडितलाई पीडा र पीडकलाई उन्मुक्ति दिने खालको रहेको बताउनुहुन्छ। कतिपय महिलालाई हिंसा भएको नै थाहा हुँदैन भने हिंसा भोग्नेलाई पनि न्यायिक उपचार पाउन धेरै चुनौती रहेको छ। कार्यस्थलमा यौन हिंसा सधैँ त्रासमा महिला, आजको कान्तिपुर दैनिकले छापेको छ। विभिन्न देशमा कानूनी राज कस्तो छ भनेर वर्षेनी प्रतिवेदन प्रकाशित गर्ने ओल्ड जस्टिस प्रोजेक्ट WJP का अनुसार नेपालमा विधिको शासन खस्किँदैछ। विगत 8 वर्षमा नेपाल 21औं स्थान तल झरेको छ। सन् 2015मा 48औं स्थानमा रहेको नेपाल सन् 2022 सम्म आइपुग्दा 69औं स्थानमा झरेको छ। आउँदा वर्षहरूमा नेपालको स्थान अझै घट्नेहरूमा विज्ञहरू चिन्तित बनेका छन्। अहिले सड़क नपुगेका गाउँठाउँ कमै छन्। सड़क पुग्न बाँकी दुर्गमका कतिपय ठाउँमा पनि नयाँ सड़क बनाउने काम भइरहेको छ। तर वर्षौं पहिले बनेका राजमार्ग र अरू सहायक राजमार्गको अवस्था भने जीर्ण बन्दै गएका छन्। बिग्रे भत्केका र खाल्डाखुल्डी परेर पुराना भइसकेका राजमार्गको मर्मत गर्नेतर्फ सरकारले खासै ध्यान दिएको छैन। केही ठाउँमा सड़क विस्तार र मर्मतको काम भइरहे पनि ढिला सुस्ती छ। यसका कारण यात्रु कष्टकर यात्रा गर्न बाध्य भएका छन्। महेश गेवालीको रिपोर्ट। सुर्खेतबाट आउने बाटो पनि साह्रै बुरा हाल। हिजो आउँदाखेरि टेके झुटेकै हात पाखुरा दुखेकै थियो। सुर्खेतको चौकुनी गाउँपालिकादेखि काठमाडौँसम्म एक दिनभरि बसको यात्रा गर्नुभएकी बीना देवी जैसी थाकेर लखतरान हुनुभएको छ। बसमा 23 घण्टाको लामो यात्रा गरेको उहाँले यो पहिलो पटक हो। बिरामी मान्छे, बसको पछाडिको सीट, राजमार्गको बाटोमा बसको रफ्तार, त्यसैमाथि खाल्डाखुल्टी र उबडखाबड सड़कमा घण्टौं लामो जाम र यात्रापछि काठमाडौँ आइपुग्दा निकै सकस भयो। पिच गरेको बाटो पनि खनेर बनाउन लागेको रहेछ। त्यही कारणले हो अठारो बाटो भएको पनि। अपरेसन गरेको मान्छे आधा मान्छे मलाई त बुरा हाल बनायो। अपेन्डिक्सको र पेट अपरेसन गरेछ। पछि जाँदाखेरि त प्लेनमा जाउँला भइसकेछ। यात्रुलाई मात्र होइन, गाडी धनी र चालकलाई पनि उस्तै समस्या छ। सड़कमा हिउँदभरि धुलो उडेर हैरान हुन्छ। बर्खाभरि पानी पर्छ र पहिरोले सड़क भत्काउने र बिगार्ने गर्छ। बिग्रे भत्केका सड़क बेलैमा मर्मत नहुँदा गाडी चलाउन झनै मुस्किल हुन्छ। 18 वर्षदेखि काठमाडौँ नेपालगञ्ज बस चलाउँदै आउनुभएका मोहन जीसी। ठाउँ यो जो बुटोलदेखि तपाईँको नारायणघाटसम्म सबै समस्या छ। दाङको यो कालाकाटे त्यहाँ बाटो निर्माण त भइरहेछ, तर जुन गतिमा हुनुपर्ने त्यो काम भइरहेको छैन। अब हिजो भनौँ पानी पऱ्यो, चिफ्लो भएर रातभरि त्यही बसेर आयो। त्यो बाटो खनेर माटो फालिदिएछ, रातो माटो। रातभरि त्यसै जंगलमा बस्नु परेछ। अनि गाडी पनि बहुत बिग्रिने समस्या। प्रत्येक टिममा 15,000 10,000 खर्च हुन्छ। पट्टा भाँचिएर पट्टा 2टा 3टा 4वटा भाँचिरहन्छ। काठमाडौँ जोडिने त्रिभुवन राजपथ र पृथ्वी राजमार्गमा पर्ने नागढुङ्गा 9 र 9 मुगलिनसम्मको सड़क र पासाङ लामु राजमार्गमा पर्ने नुवाकोट बालाजुसम्मको सड़क विस्तार र मर्मतको काम भइरहेको छ। पूर्व पश्चिम राजमार्गमा पर्ने बुटोल नारायणगढ़ सड़क खण्डको 114 किलोमिटर लामो सड़क पनि बनिरहेको छ। दाङ नेपालगञ्ज सड़क पनि ठाउँ ठाउँमा बिग्रेको छ। यस्तै पृथ्वी राजमार्गमा पर्ने मुगलिन पोखरा सड़क मर्मतको कामले पनि बाटो अप्ठ्यारो बनेको छ। पोखरा सुनौली जोड्ने सिद्धार्थ राजमार्गमा पर्ने सिद्धबाबा सड़कको पनि मर्मत कार्य हुँदैछ। बीपी राजमार्गमा पनि ठाउँ ठाउँमा नयाँ पुल बनाउने काम हुँदैछ। मेची राजमार्गको इलाम खण्डमा सड़क धसिएको र कालोपत्रे उकिएर जीर्ण बनेको छ। देशभरिकै भत्किएका सड़क समयमै नभन्दा गाडी चलाउन पनि समस्या हुने गरेको बताउनुहुन्छ 29 वर्षदेखि काठमाडौँ धरान गाडी चलाउँदै आउनुभएका नरेश खड्गी। बन्दीपुरबाट चाहिँ हाम्रो कञ्चनपुर बेरियरसम्म, सप्तरीको कञ्चनपुर बेरियरसम्म चाहिँ खनिदिएको छ। बाटो खाल्टो छ जस्तो भने त्यति राम्रो सुविधाजनक बाटो चाहिँ छैन कि भनेको टाइममा पुग्नु चाहिँ पुगिँदैन। जस्तो हामी पहिला चाहिँ छिटो पुगिन्थ्यो। अलिक अन्तर्राष्ट्रिय नियम अनुसार हरेक राजमार्गमा 7 देखि 10 वर्षमा पुनर्निर्माण गर्नुपर्छ। तर नेपालमा सड़कमा खाल्टा पुर्ने र भित्ता टाल्ने काम मात्रै हुने गरेको छ। यो काम पनि ढिलो हुँदा यात्रा कष्टकर हुने गरेको छ। अहिले विस्तार भइरहेका, बिग्रे भत्केका र मर्मत भइरहेका सड़क कहिलेसम्म बनिसक्छ त? भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको सड़क विभागका प्रवक्ता रामहरि पोखरेल। वैकल्पिक सहायक राजमार्गमा झनै 850 सड़कहरू बनाइरहेका छौँ होइन। अब तराईतिर पनि साना साना रोडहरू, यता पहाडतिरका पनि कामहरू गरिरहेका छौँ। पहिलेको भन्दा त अलिक जस्ट बेटर भएको छ। अझै हामीले सोचे जस्तो प्रभावकारी चाहिँ हुन सकेका छैन। त्यहाँ चाहिँ उहाँहरूले चाहिँ यति यस्तो सडकको अवस्थाहरू सबै त्यहाँ पेश गर्नुहुन्छ। त्यो अनुसार चाहिँ हामी बजेट नेक्स्ट इयरको लागि बजेट गर्छौँ। तर कन्ट्र्याक्टरले टाइममा नगरिदिने बित्तिकै अझै क्षति बढ्ने जस्तो त्यस्तो स्थिति चाहिँ छ। हामी डिभिजनहरूलाई पनि सकेसम्म चाहिँ टाल्ने काम चाहिँ तपाईँहरू आफ्नो
म्यान पावर लाएर गर्नु ठेकाबाट लाउँदा ढिलो हुन्छ भने उहाँहरूलाई अधिकार दिन्छौँ कि अहिले हामी आशावादी छौँ। अहिले चाहिँ एकदम प्रगति राम्रो छ। यो यही गतिमा जाने हो भने अब अझै 1-1.5 वर्षमा चाहिँ अब सिद्धिएला। अबको डेभलपमेन्टमा चाहिँ यो सुधार हुन्छ। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभी का बारेमा खुलेर कुरा गरौं। सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै किरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन। हात मिलाउँदा, अङ्कमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन। समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं। एचआईभी को औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ। एचआईभी संक्रमितहरू अरू भन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं। नेपाल युथ फाउन्डेसन, 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। सरकारी भुक्तानी अब एकै क्लिकमा। राहदानी शुल्क, आन्तरिक राजस्व विभागका शुल्क तथा करहरू, शिक्षक सेवा आयोगको भुक्तानी, बिलबुक नवीकरण, ट्राफिक जरिवाना, लोक सेवा आयोगको भुक्तानी, नगरपालिकाको कर, एनओसी शुल्क लगायतका धेरै भुक्तानी अब ई सेवाबाट तिर्न सकिन्छ। आजै ई सेवा एप डाउनलोड गर्नुहोस् वा नजिकैको एजेन्टमा गई अनलाइन भुक्तानी गर्नुहोस्। ई सेवा, सरल र सुरक्षित भुक्तानी। मेरो मोबाइलमा चल्छ ई सेवा। मिठो मिठो खानाले कसको मन नाच्ला, स्वादिलो खानामा नरमा हुनेको होला, करेन्ट मसलामा भरेको, करेन्ट मसला नरुचाउनेको होला। हाइजेनिक, टेस्टी एन्ड फ्रेश त्रिमूर्ति इन्डस्ट्रिज प्राइवेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। 12 पालिका रहेको बझाङका सबै पालिकामा कुपोषित बालबालिका रहेको स्वास्थ्य कर्मीले बताएका छन्। स्वास्थ्य कार्यालय बझाङका अनुसार 3 वर्ष यता कुपोषणका कारण बझाङमा 6 बालबालिकाको ज्यान गइसकेको छ। यो तथ्याङ्क स्वास्थ्य संस्थामा उपचार गर्ने क्रममा मृत्यु भएका कुपोषित बालबालिकाको मात्रै हो। स्वास्थ्य संस्थाको सम्पर्कमै नआएर मृत्यु हुने बालबालिकाको संख्या योभन्दा धेरै हुन सक्ने स्वास्थ्य कर्मीहरूले बताएका छन्। नीति तथा कार्यक्रममा पोषणको अवस्था सुधार गर्ने लक्ष्य र आकर्षक नारा राखेका खप्तर छान्ना, सुरमा, केदारसिंह, मस्टा र बिथरचिदले पोषणको क्षेत्रमा बजेट नै छुट्याएका छैनन्। कुपोषण नियन्त्रणमा व्यवस्था भइरहेको खबर आजको कान्तिपुरले छापेको छ। मेरो पनि भन्नु छ। कालोपत्रे गरेको सड़क र फुटपाथ खनेर महिनौदेखि अलपत्र छाडेको भन्दै वीरगंज महानगरले 7 ट्र्याक्टर फोहोर नेपाल टेलिकमको कार्यालयमै फालेको खबरमा रामनारायण सिंहले लेख्नु भएको छ। बनाउनु र बिगार्नु भन्दा पनि समयमै काम सक्ने कुरामा ध्यान दिनुपर्छ। जसले पनि यो टेलिकमको लापरवाही नै हो। कमल चौलागाई लेख्नुहुन्छ, जस्तालाई त्यस्तै व्यवहार देखाएछ वीरगंज महानगरपालिकाले। टेलिकमले आफ्नो सेवा विस्तार र गुणस्तरीय बनाउने नाममा महिनौदेखि सड़क खनेर यत्तिकै छाड्न हुन्थेन। अरूको काममा असर पुग्ने गरी काममा ढिलासुस्ती गर्नु भएन नि। 8 महिनामा रोजगारीका लागि झण्डै 5.5 लाख जना नेपाली विदेशिएको खबर उज्यालोमा पढेर मोतीलाल पाण्डेको प्रतिक्रिया छ। देश लुट्न सक्नेले लुटिरहेका छन्। हामी नागरिक चाहिँ बिहान बेलुकाको गुजारा चलाउनका लागि विदेशतिर जानुपर्ने बाध्यता छ। अनि एमजी घमन नाम गरेका साथीले लेख्नु भएको छ, के गर्ने त नेपालमा रोजगारी छैन, चुनावभरि पार्टीको झण्डा बोक्यो, चुनाव सकेपछि खाडीतिर कुलेलाम ठोक्यो। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मल्लिका थापा। काया कैरनमा अब विदेशको खबर। चीनका प्रधानमन्त्री ली छ्याङ र रुसी समकक्षी मिखाइल मिशुस्टिनबीच टेलिफोन वार्ता भएको छ। कुराकानीमा चीनका प्रधानमन्त्री लीले दुई देशका राष्ट्र अध्यक्षको रणनीतिक निर्देशनमा नयाँ युगको लागि चीन र रुसबीचको वृहत रणनीतिक साझेदारीको समन्वय उच्च स्तरमा विकास भएको बताउनु भएको छ। फोन वार्ता चीन रुस सम्बन्धमा असंलग्नता, गैर टकराव र कुनै पनि तेस्रो पक्षलाई लक्षित नगर्ने, पारस्परिक सम्मान, आपसी विश्वास र पारस्परिक लाभका सिद्धान्तहरू पालना गर्दै दुई देशको आफ्नै विकास र पुनरुत्थानमा केन्द्रित रहेको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। साथै लीले चीन रुससँग मिलेर काम गर्न इच्छुक रहेको पनि बताउनु भएको छ। त्यस्तै रुसी प्रधानमन्त्री मिशुस्टिनले रुस चीन सम्बन्ध अन्तर्राष्ट्रिय कानून र बहुलवादको सिद्धान्तमा आधारित रहेको र विश्व शान्ति र स्थायित्व सुनिश्चित गर्न महत्वपूर्ण कारक रहेको बताउनु भएको थियो। अब खेल खबर। इन्डियन प्रिमियर लीग आइपीएल क्रिकेटमा सार्विक विजेता गुजरात टाइटन्सले लगातार दोस्रो जित निकालेको छ। गैराती दिल्लीको घरेलु मैदान अरूण जेटलीमा भएको खेलमा गुजरातले दिल्ली क्यापिटल्सलाई 6 विकेटले हराएको हो। दिल्लीले दिएको 163 रनको लक्ष्य गुजरातले 18 ओभर 1 बलमा 4 विकेट गुमाएर भेटायो। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको दिल्लीले 20 ओभरमा 8 विकेट गुमाएर 162 रन बनाएको थियो। लगातार दोस्रो जितसहित गुजरात 4 अंकका साथ शीर्ष स्थानमा छ। लगातार दोस्रो खेल हारेको दिल्ली अंकविहीन छ। दिल्ली 8औं स्थानमा छ। अब खबर संक्षेपमा। अन्य निकायबाट भएको काम र आफूले गरेको देखाएर 50 लाख रुपैयाँ हिनामिना गरेको अभियोगमा सुर्खेतको पञ्चपुरी नगरपालिकाका तत्कालीन मेयर उपेन्द्र बहादुर थापा सहित 7 जना विरूद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। कामै नगरी 50 लाख रुपैयाँ भुक्तानी दिएर अनियमितता गरेको अख्तियार दुरूपयोग अनुसन्धान आयोगको अभियोग छ। आयोगले तत्कालीन मेयर थापा सहित प्रमुख प्रशासकीय अधिकृत द्वय पितृभक्त गिरी हरिप्रसाद देवकोटा, लेखा अधिकृत मोहन बहादुर बुढा, लेखापाल लक्ष्मी प्रसाद अधिकारी, नमुना समाज सुर्खेतका अध्यक्ष भूमिसरा पुलामी र कार्यकारी निर्देशक लाल बहादुर घरती मगर विरूद्ध मुद्दा दायर गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको उम्मेद्वार बन्ने योग्यतालाई लिएर संवैधानिक प्रश्न उठेको छ। उहाँले नेपाली नागरिकता पुनः प्राप्त गरेको 3 महिना नपुग्दै उपचुनावमा उम्मेद्वार बन्न लागेको भन्दै निर्वाचन आयोगमा 4 वटा उजुरी परेका छन्। मधेसको ठूलो दल एमाले प्रदेश सरकारबाट अलग भएको छ। एमालेका 4 जना मन्त्रीले मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवलाई हिजो राजीनामा बुझाएका छन्। राजीनामा गर्न मुख्यमन्त्री यादवले निर्देशन दिएपछि उनीहरूले पद छाड्दै सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएका हुन्। सोमबार राति मुख्यमन्त्री यादवले एमाले संसदीय दलका नेता सरोज कुमार यादव महोत्तरीलाई फोन गरेर सरकारबाट राजीनामा गर्न निर्देशन दिनुभएको थियो। मकैबारी गाउँ अब मकैबारी रहेन। नाम नफिरे पनि गाउँको परिचय फेरिएको छ। सागबारीका रूपमा टिप्न ठिक्क हरियो आएको सागले लोभलाग्दो देखिएको छ। सिंगो गाउँ एकातिर साग टिप्न किसानको चटारो छ भने अर्कोतर्फ बारीमै साग किन्न ठेकदारहरू पुगेका छन्, जसले काठमाडौँको कालीमाटी र तराईका बजारसम्म साग पुर्याउँछन्। यो दोलखाको खबर। रायो टिप्न भ्याइ नभई भएको छ किसानलाई कान्तिपुरले छापेको छ। लामो समय भाषागत विवाद भएको इम्बोज नम्बर प्लेट अब नेपाली भाषामै लेख्न मिल्ने भएको छ। नेपाली भाषा बचाउ अभियन्ता तथा भाषाका जानकारहरूले सरकारले अंग्रेजी इम्बोज नम्बर प्लेट राख्न अनिवार्य गरेको भन्दै विरोध जनाउँदै आएका थिए। तर सोमबार बसेको मन्त्री परिषद बैठकले नेपालीमा लेख्न पाइने निर्णय गरेको हो। यही चैत 29 गते हुने नेपाल उद्योग वाणिज्य महासंघको नयाँ नेतृत्व चयनका लागि 64 पदमा हिजोसम्म 118 जनाको उम्मेदवारी परेको छ। यसमध्ये 1 प्रदेश र 2 राष्ट्रिय सदस्य निर्विरोध भएका छन्। मुठीदान र चन्दा उठाएर अभिभावकले बनाएको दाङको तुलसीपुर उपमहानगरपालिका 5 मा रहेको ज्ञानज्योति आधारभूत विद्यालय जिल्लाकै नमुना बनेको छ। त्यहाँ पढ्ने 450 विद्यार्थी मध्ये धेरै जसो गरीब, दलित र पिछडिएका समुदायका छन्। माध्यमिक विद्यालय बनाउने अभिभावकको चाहना छ, तर सरकारको नजर पुगेको छैन। अभिभावकले बनाएको नमुना ज्ञानज्योति शीर्षकको खबर नयाँ पत्रिका दैनिकले छापेको छ। काया कैरनमा अब पालो उखानको। जुध्ने गोरुलाई धुलो नफुलो। उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। चालू आर्थिक वर्षमा 4.1% को आर्थिक वृद्धि हुने एडीबी र विश्व
बैंक प्रक्षेपण महँगी घट्ने अनुमान। 57 महिनामा विमानस्थलबाट मात्र तस्करीको 1.5 क्विन्टल सुन बरामद। तस्करी बढे पनि सुन बरामदको दर भने घट्यो। सुन तस्करीको शैली बदलियो। धेरै जसो राजमार्ग जीर्ण बन्दै मर्मतमा ढिला सुस्ती, यात्रु कष्टकर यात्रा गर्न बाध्य। चिनिया प्रधानमन्त्री र रुसी समकक्षी बीच फोन वार्ता, पारस्परिक सम्मान र आपसी विश्वासमा जोड। र आइपीएल क्रिकेटमा गुजरातको लगातार दोस्रो जित, दिल्ली 6 विकेटले पराजित। र अन्त्यमा आजको कार्टुन। आज हामीले उत्तम नेपालले बनाउनु भएको कार्टुन लिएका छौं। महँगीले नागरिक मारमा परेका छन्, राहत पाउनुको साटो व्यतिथिले नागरिक थप पीड़ामा छन्। कार्टुन यही विषयसँग सम्बन्धित छ। यहाँ कार्टुनमा महँगीले नागरिकको ढाड सेकिएको छ। उनको ढाडमा कुनै लुगा छैन अनि नाङ्गो ढाडमा सरकारको नेतृत्व गरिरहेकाहरूले काँडाको लौरोले कोतर्दै भन्दैछन्, ढाड बलियो छ नागरिकको, यति जाबो त पचाइहाल्छन् नि।